Nepal. Nepal Nepal ko bang lung banne. Soft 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 I'm not sure if you're a good person. धोएको पछि तपाईको सुखायो सुखाएर यसरी आको पछि अब उसलाई फेरि त्यो कम दिनुस् न के अब यो यो कम हो ला अब हामीले फेसियो फेसियो फेसे भन्छ अन्त यसमा अब तपाईको यो धार यो उन राख्यो है चिके सर्टेन राख्यो हैन अब यसरी अब यसरी कोर छ इन्टिम लन्ठा छ यो I'm going to go to the house. गोलगोल थुप्रो भयो उसलाई फेरि बाट्नु पर्यो जोडी जोडीलाई बाट्नु पर्यो बाटेर तपाईको तान लाउनु पर्यो तान तान लगाएर चाहिँ बुन्नु पर्यो है बुनेपछि यस्तो निस्किन्छ अब हेर्नुस् यो चाहिँ र हो अब यो चाहिँ तपाईको अहिले यो यसको अहिले यतिकै कोट हुँदैन अब यो चाहिँ तीनवटा भेटा छ अब यसमा रातो पनि छ सेतो पनि छ कालो कालो पनि छ अब यसलाई चाहिँ तपाईको फेरि अब यो फर्मेन्टेसन भने जस्तो तपाईको तातो पानीमा पुरा उमालेर त्यसको उसलाई उसको मान्छे बलियो मान्छे चाहिन्छ त्यसको लागि जान्ने मान्छे चाहिन्छ आइडियल मान्छे चाहिन्छ त्यसलाई चाहिँ उयो गर्नु पर्यो अब त्यही चाहिँ कोट लाइक कपडा बनिन्छ यहाँ कालो पनि छ यो कालो यो लेम्को हो यो खालि प्योर लेम्को मात्रै पाठाको मात्रै हो It's the last two years, point. The carbon cancer. You don't know. I will go to the hospital. यो कालो यो धर्के भन्छ यिनालाई यसलाई टिकटिके भन्छ यो टिकटिके भन्छ अब यो अर्डरै त्यस्तो हुन्छ नि टिकटिके बनाइदिनु ल मलाई भन्छ नि अब यो रेड एन्ड ग्रे धर्के भन्छ यो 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 फेरि रेड नि भन्दैन अब अब यस्तो रेड र यस्तो चेक हुन्छ थुप्रो हुन्छ भेराइटीहरू होइन यो चाहिँ मेरो नाप हो यो नाप हुन्छ यो सधैँलाई हुन्छ यो र यो चाहिँ अब यो चाहिँ तपाईँको यसको टोपी बनाउनु पऱ्यो भने अब के हेर्नुहोस् है अब यो कपडाको टोपी बनाउनु पऱ्यो भने यसलाई राख्यो यसको नापमा काट्यो काट्यो अन्त जोड्यो है जोडेर यस्तो हुन्छ अब यसो जोडियो नि त अब हेर्नुहोस् अब यस्तो भयो नि त हो अब यसलाई स्टिचिङ गर्नु पऱ्यो यो माथिको भइगयो अन्त यसलाई स्टिचिङ गरेपछि चाहिँ टोपी बनिहाल्यो होइन
लेख्नु भयो टोपी भन्ने